लुम्बिनी गुरु योजना सम्पन्नतातिर उन्मुख भएको छ। यसै क्रममा लुम्बिनी विकास कोषको आयोजनामा लुम्बिनी गुरु योजना अन्तर्गतका बाँकी कार्यका रूपमा रहेका सडक एवं प्रवेशद्वार शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय प्रेमबहादुर आलेको प्रमुख आतिथ्यमा उक्त शिलान्यास कार्यक्रम भएको हो। कार्यक्रममा कोषका सदस्य सचिव सानुराजा साक्यद्वारा स्वागत मन्तव्य राख्नुभएको थियो। सर्वप्रथम अब लुम्बिनीको योजना अनुसारको बाँकी कामको शुभारम्भ भयो भन्ने सन्देश आज मन्त्रीजीबाट हामी शिलान्यास गर्दै दिइरहेका छौँ। यो लुम्बिनीको लागि एकदम ठुलो उपलब्धिको रूपमा रहनेछ भन्ने मैले विश्वास गरेको छु। मुख्य कुरा भनेको अब लुम्बिनीको योजना सम्पन्न हुने क्रममा गयो लुम्बिनी भन्ने सन्देश चाहिँ आजको कार्यक्रमबाट हामी दिन चाहन्छौँ। त्यो कारणले गर्दाखेरि आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो निर्माण व्यवसाय पत्रकार महोदय लगायत सम्पूर्णलाई, विशेष रूपमा हाम्रो संस्कृति र पर्यटन तथा नागरिक उद्योग माननीय मन्त्रीजीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। उहाँले विशेष चासो लिएर काम सुरु गर्नु पऱ्यो, तपाईँहरू किन ढिला गर्दै हुनुहुन्छ भनेर उहाँ आफै आएर चाहिँ हामीलाई धम्केगाउँदै हामीलाई एकदम हामीलाई गौ एकदम हामीलाई चाहिँ उहाँले काम सुरु गर्नुको लागि जुन हामीलाई मार्गदर्शन दिनुभयो त्यसको लागि म उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। श्रद्धेय भिक्षु सङ्घ तथा लामा गुरुहरूको मंगल पाठका बीच माननीय मन्त्री आलेद्वारा बुद्ध मूर्ति अगाडि पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। यसपछि माननीय मन्त्री आलेद्वारा शिलान्यास गरिने सडकको अभिलेख अनावरण गर्नुभयो। अभिलेख अनावरणपछि माननीय मन्त्री आलेद्वारा मूल कार्यक्रमको रूपमा रहेको सडक तथा गेट शिलान्यास गर्नुभयो। यति बेला पनि श्रद्धेय भिक्षु सङ्घद्वारा विभिन्न सूत्रपाठ गरिएको थियो। यसै क्रममा माननीय मन्त्री आलेद्वारा भिक्षु सङ्घलाई दान प्रदान गर्नुभएको थियो। मन्तव्य राख्ने क्रममा बुद्धको जन्मभूमि लुम्बिनी भनेर परिचय दिइरहन आवश्यक नभएको बताउँदै माननीय मन्त्री आलेद्वारा विश्वका पर्यटकहरूलाई आकर्षण गर्न सक्ने द्वार तथा बाटो बनाउन सकियोस् भनी शुभकामना व्यक्त गर्नुभयो। साथै बजेटको अभाव भए त्यसको निम्ति संस्कृति पर्यटन तथा नागरिक उड्डयनले बजेटको व्यवस्था गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। 2032 सालमा 1155 बिघा जग्गा अधिग्रहण गरेर एउटा दूरदर्शी कामको सुरुवात भएको थियो र पछि 42 सालमा गएर यसको ऐन आयो। ऐनको माध्यमबाट लुम्बिनी विकास कोषको थालनी भयो र अहिले यहाँसम्म आइपुग्दा जो जो यसमा योगदान पुर्याउनु हुने ती विकास कोषका म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि मात्र हामी बुद्ध जन्मेको ठाउँमा हामी पुग्यौँ, यति मलाई गौरव लाग्यो, यति खुसी लाग्यो। म मेरो पहिलोपटकको भिजिट हो यो। वास्तवमा पुरानो संरचना र देश विदेशबाट थुप्रै पर्यटकलाई आकर्षण गर्ने ठाउँ पनि हो र गौतम बुद्ध जन्मस्थल लुम्बिनी हो भनेर आज त्यो कसैले भन्न पर्दैन, विश्वले त थाहा पाइसकेको अवस्था छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा
जुन गेटको ठेक्का भएको छ त्यसमा हाम्रो यहाँको आयोजना प्रमुख सरोजी लगायतका साथीहरू हुनुहुन्छ, टेक्निकल साथीहरू, तपाईँहरूले यस्तो गेट बनाउनुहोस् कि यो जहाँ तपाईँको देश विदेशबाट आउने पर्यटकहरूले पनि वाउ भन्ने स्थिति आओस्, म तपाईँहरूलाई त्यो शुभकामना दिन चाहन्छु। र साथै यो जुन निर्माण कार्य जुन अवधिमा सिद्ध्याउने भन्ने यसको नीति तय भएको छ त्यही अवधिभित्र तपाईँहरू सिद्ध्याउनुहोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र क्वालिटीयुक्त क्वालिटी एकदम मेन्टेन हुने गरी राम्रो काम गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। बजेटको अभाव हुने स्थिति आउन दिँदैन। म संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म भन्न चाहन्छु, यहाँ भएका विभिन्न संस्था निर्माण गर्नको लागि तपाईँहरूलाई बजेटको अभाव छ भने तपाईँहरू लेखेर पठाउनुहोस्, म यही कोषको अध्यक्ष पनि भएको भविष्यले मेरो दायित्व हुन्छ, म यसको लागि अगाडि बढ्नेछु, म तपाईँहरूलाई साथ दिँदैछु, म यहाँ लाग्नेछु भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। लुम्बिनी गुरु योजनाको फाइनल टचको कार्य शुभारम्भ भएको विचार व्यक्त गर्दै कोषका कोषाध्यक्ष सुरेन्द्रमुनि साक्यले मन्तव्य राख्नुभएको थियो। वास्तवमा भन्नुपर्दाखेरि लुम्बिनी गुरु योजनाको जुन हामीले भनिराखेका छौँ 81% काम सम्पन्न भएको छ र बाँकी 20% काम जुन फाइनल टच छ, अब फाइनल टचका मैले फाइनल टचको रूपमा हेर्दैछु र फाइनल टचका कार्यक्रमको पनि अब आज शिलान्यास भएर यो अब अन्ततिर पनि लाग्नेछ। यसरी आज हाम्रो कति कति लुम्बिनी गुरु योजनाको चाहिँ सुरु भई सम्पन्न गर्नेतर्फ हामी चाहिँ लम्किएका छौँ। त्यसपछि हामी अन्त हाम्रो लुम्बिनी यो बुद्ध परिपथ अन्तर्गत तिरुलाको नाम रामको हामी त्यसलाई ध्यान केन्द्रित गर्दै जान्छौँ भने र मलाई पनि मलाई यो आजको कार्यक्रममा मलाई आफैलाई पनि एउटा गौरव पनि अनुभव भएको छ। कार्यक्रमको समापनपछि माननीय मन्त्री आलेद्वारा लुम्बिनीमा बन्दै गरेको बृहत हलको निरीक्षण समेत गर्नुभयो। शिलान्यास कार्यक्रम अघि लुम्बिनी विकास कोषले एक अनौपचारिक कार्यक्रम गरी माननीय मन्त्री आलेलाई लुम्बिनी गुरु योजनाका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा कोषका सदस्य सचिव सानुराजा साक्यद्वारा स्वागत मन्तव्य राख्नुभएको थियो। हार्दिक स्वागत पनि गर्न चाहन्छु र विशेष रूपमा उहाँको पहिलो भ्रमण भएको कारणले गर्दाखेरि लुम्बिनीको विकास समग्र विकासको सन्दर्भमा हामी ब्रिफिङ कार्यक्रम राखेका छौँ। कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराईद्वारा लुम्बिनी विकास कोष तथा लुम्बिनी गुरु योजनाका बारेमा जानकारी गराउनु भएको थियो। थुप्रै कामहरू चाहिँ भएका छन्, यहाँनिर पोइन्ट गर्दा थुप्रै कामहरू भएको छन्। समग्रमा भन्नुपर्दा अहिलेसम्म चाहिँ 81-82% लुम्बिनी गुरु योजना अनुसारको कामहरू सम्पन्न भएको हो, बाँकी 18-19% सम्पन्न गर्न बाँकी छ। यसै दिन माननीय मन्त्री प्रेम बहादुर आलेद्वारा लुम्बिनीका विभिन्न विहार गुम्बा मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन गरी भ्रमण गर्नुभएको थियो।